ॐ हेमाङ्गदतुलाकोटि किरीटोज्ज्वल विग्रहम् मन्दमारुत संक्षोभि बलिताम्बर संशयम्। हे श्री कृष्ण चन्द्र भगवान, हे प्रभु, हजुरका बाहु युगल स्वर्ण खचित बाजुबन्दबाट अत्यन्त सुशोभित भएका छन्। बाजुबन्दका अग्रभागको जुन चमक छ, सूर्यवत प्रकाशमान किरीट हजुरको मुकुटमा त्यो परिरहेको छ, जसले प्रत्येक अंग उज्जवल कान्तिद्वारा उद्भासित भइरहेको दृश्य देखिन्छ। नीलो मेघमण्डलमा जुन चम्किने बिजुली छ, त्यो बिजुली जस्तै श्याम विग्रहमा पीताम्बर अत्यन्त चम्किरहेको छ। मन्द मन्द वायुको गतिले त्यो पीताम्बर तरंगायित भइरहेको देखिन्छ। हे प्रभु, हे श्री कृष्ण, जसले गर्दा हजुर अगणित कन्दर्प विदलित भइरहनु भएको छ, त्यस्ता त्रिभंग ललित भुवन मोहन श्याम सुन्दर भगवान श्री कृष्णलाई म सदा नमस्कार गर्दछु। वैदिक सनातन धर्मका सम्पूर्ण अनुयायी महानुभावहरू, यो सनातन संस्कार जागरण हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावहरू सबैमा म हार्दिक नमन गर्दछु। आउनुहोस्, आज हामी एकादशी व्रत महात्म्य लिएर त्यसैको चर्चामा उपस्थित भएका छौं। एकादशी व्रत महात्म्यको चर्चा यहाँहरू समक्ष गर्ने प्रयास गरिरहेका छौं। हामीले यो भन्दा अगाडि माघ महिनाको कृष्ण पक्षको एकादशीका विषयमा जानकारी सुनिसकेका छौं, त्यो व्रत पनि पालना गरिसकेका छौं। अब हाम्रा अगाडि माघ शुक्ल एकादशी व्रत आएका हुनाले माघ शुक्ल एकादशी व्रतको बारेमा म यहाँहरू समक्ष बताउन उपस्थित भएको छु। महाराज युधिष्ठिर र भगवान श्रीकृष्णको संवादका रूपमा यी माघ शुक्ल एकादशीका व्रत महात्म्य रहेका छन्। भविष्योत्तर पुराणमा यी एकादशी व्रत महात्म्य बताइएका छन्। यद्यपि पद्म पुराणमा पनि यी एकादशीका व्रत महात्म्य विस्तार गरेको छु भनेर भगवान श्रीकृष्णबाट आज्ञा भएको देखिन्छ। यी एकादशी महात्म्य प्रसंगलाई म यहाँहरू समक्ष सुरु गर्दैछु। युधिष्ठिरले भगवान श्रीकृष्णसँग प्रार्थना गर्दै भन्नुभयो, साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वेदजा अण्डजाश्चैव उद्भिजाश्च जरायुजा। हे भगवान, हे श्री कृष्ण, हजुरले मलाई माघ कृष्ण पक्षको एकादशीका बारेमा बताइसक्नु भएको छ। हे श्री कृष्ण, हजुर जगतका पति हुनुहुन्छ, जगतका मालिक हुनुहुन्छ। हजुरले नजानेको भन्ने कुरा केही पनि छैन संसारमा। अखिल ब्रह्माण्डको मालिक हुनुभएको हुनाले हजुर चराचर जगतका जे जस्ता प्राणीहरू छन्, ती सारा प्राणीहरूको अन्तर्यामीका रूपमा हजुर रहनु भएको छ। स्वेदज भनेको पसिनाबाट उत्पत्ति भएका जे जस्ता प्राणीहरू छन्, जीवहरू छन्। अण्डज भनेको फूलबाट, अण्डाबाट प्रकट भएका जे जस्ता जीवहरू छन्। उद्भिज भनेको माटोबाट उम्रिएका जे जस्ता जीवहरू छन्। र जरायुज भनिएको साल नाल सहितले भएर प्रकट हुने, जन्मिने जे जस्ता जीवहरू छन्, प्राणीहरू छन्। ती सबै प्राणीहरू उत्पन्न गर्ने, ती प्राणीहरूको पालना गर्ने, ती प्राणीहरूको संहार गर्ने सारा कार्य हे प्रभु, हे श्री कृष्ण, हजुरले नै गर्नुभएको छ। हजुरले माघ कृष्ण महिनाको षड्तिला एकादशीको बारेमा मलाई बताइसक्नु भएको छ। अब म हजुरबाट माघ शुक्ल एकादशी को
व्रतबारेमा जान्न चाहन्छु। कृपा गरेर मलाई त्यो कुरा बताउनुहोस्। माघ शुक्ल एकादशीको नाम के हो? ती एकादशीका व्रत विधि के कस्ता छन्? कुन देवताको पूजा ती एकादशीका दिन गर्नुपर्दछ? कसको उपासना गर्नुपर्दछ? यसरी महाराज युधिष्ठिरले भगवान श्रीकृष्णसँग जब प्रार्थना गर्नुभएको थियो, भगवान श्रीकृष्ण आज्ञा हुन्छ, हे महाराज, हे युधिष्ठिर, हजुर एकाग्र भएर सुन्नुहोला। माघ महिनाको शुक्ल पक्षमा जुन एकादशी तिथि आउनुहुन्छ, ती एकादशीको नाम जया भनेर राखिएको छ। जया नामले ती एकादशी प्रसिद्ध हुनुहुन्छ र जया एकादशी ज्यादै श्रेष्ठ हुनुहुन्छ। पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चिरणे प्रेतत्वम जायते नृणाम। अत्यन्त पवित्र हुनुहुन्छ जया एकादशी। सारा पापहरूलाई सखाप गर्न समर्थशालिनी हुनुहुन्छ र जसले जया एकादशीको व्रत गर्छन् भने उनीहरू जति सुकै नीच दुष्कर्मबाट पतित भएका र उनीहरूले पिशाच हुनुपर्ने त्यस्तो अवस्था आएको छ भने पनि त्यस्तो पिशाचत्वबाट एकादशी जया एकादशीको उपासना गर्ने व्यक्तिहरू सजिलैसँग मुक्त हुन सक्नुहुन्छ र जया एकादशीको व्रत गर्ने व्यक्तिहरूले कहिल्यै पनि पिशाचत्वलाई धारण गर्नु पर्दैन, प्रेत हुनु पर्दैन भनेर बताइएको छ। यसरी सारा पापहरू नाश गर्ने र शरीर छुटिसकेपछि पनि, मृत्यु भइसकेपछि पनि मोक्ष प्रदान गर्ने अरू कुनै एकादशी छैनन्। हे महाराज, यो एकादशीको व्रत प्रयत्नपूर्वक गर्नुपर्दछ। हे युधिष्ठिर, यी एकादशीका महत्व बताउने एउटा पौराणिक कथा छन्। यी पौराणिक कथा मैले यद्यपि पद्म पुराणमा बेली विस्तारले भनिसकेको पनि छु, तैपनि यहाँले कतिको सम्झिनु भएको छ त्यसलाई म फेरि प्रकाश पार्न चाहन्छु। कुनै समयमा स्वर्गमा देवराज इन्द्र राज्य गर्नुहुन्थ्यो। अत्यन्त सुन्दर स्वर्ग रहेको छ, मनोरम छ। सारा देवताहरू अमृत पान गरेर त्यहाँ आनन्दित भएर रहनुहुन्छ। अप्सराहरूले देवताहरूको सेवा गर्नुहुन्छ। पारिजात वृक्षले अत्यन्त सुशोभित भएका त्यस्ता स्वर्गलोक छन् जहाँ नन्दन नाम गरेको बगैँचा छ। ज्यादै सुन्दर छ त्यो बगैँचा। ती बगैँचामा कुनै समयमा अप्सराहरू विहार गर्नुहुन्थ्यो, देवताहरू विहार गर्नुहुन्थ्यो। यस्तैमा एक दिनको कुरा हो, इन्द्र आफ्नै इच्छाले विहार गरिरहनु भएको थियो त्यो नन्दन वनमा र अत्यन्त खुशी साथ उहाँले 50 करोड नायिकाहरू लिएर त्यहाँ विहार गरिरहनु भएको थियो अप्सराहरूका साथमा। नर्तयामास हर्षात् स 50 कोटी नायिका भनिएको छ। 50 करोड नायिकाहरू लिएर, अप्सराहरू लिएर देवराज इन्द्र विहार गरिरहनु भएको थियो। नाचगान त्यहाँ चलिरहेको थियो। त्यही नाचगानमा एउटा गन्धर्व पुष्पदन्तक भन्ने हुनुहुन्थ्यो। त्यसैगरी चित्रसेन नाम गरेको गन्धर्व हुनुहुन्थ्यो। चित्रसेनका अरू पुत्रहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यस्तै गरी एउटी गन्धर्वी हुनुहुन्थ्यो मालिनी नाम गरेकी, जो चित्रसेनकी पत्नी हुनुहुन्थ्यो। ती मालिनीबाट एउटा पुत्र प्रकट भएका थिए जसलाई पुष्पवान भनिन्छ र त्यसैगरी पुष्पदन्तकको एउटा पुत्र प्रकट भएको थियो जसलाई माल्यवान भनिन्छ। पुष्पवान गन्धर्वकी पुष्पवती नाम गरेकी छोरी पनि हुनुहुन्थ्यो र ती सबै अप्सराहरू, गन्धर्वहरू नाचगानमा जब संलग्न हुनुभएको थियो, ती पुष्पवान गन्धर्वकी पुष्पवती नाम गरेकी कन्या छोरी माल्यवान गन्धर्वमा ज्यादै मोहित हुनुभएछ र माल्यवानसँग उहाँको प्रेम भयो। अतिशय कटाक्षले गर्दाखेरि माल्यवान र पुष्पवती एक अर्कामा वशीभूत हुनुभयो।
रूप र सुन्दरताले सम्पन्न ती पुष्पवती पनि ज्यादै सुन्दरी हुनुहुन्थ्यो भनेर वर्णन गरिएको छ। साहित्य शास्त्रमा साहित्यकारहरूले जसरी अत्यन्त सुन्दरी नारीको वर्णन गर्नुहुन्छ त्यस्तै किसिमको वर्णन यसमा गरिएको छ। कामदेव जस्तो अत्यन्त सुन्दर ती माल्यवान पुष्पवतीमा मोहित हुनुभयो। पुष्पवती निष्कलङ्क पूर्ण चन्द्र जस्तै हुनुहुन्थ्यो भनेर वर्णन गरिएको छ। उहाँका सारा जीव, त्यसैगरी हाउभाउ कटाक्ष सबै अत्यन्त सुन्दर थिए र त्यसले गर्दाखेरि माल्यवान ज्यादै मोहित हुनुभयो। इन्द्रलाई प्रसन्न पार्ने उद्देश्यले ती सारा अप्सराहरू गन्धर्वहरू नाचगान गरिरहनु भएको थियो, तर एक अर्कामा वशीभूत हुनुभएको हुनाले ती पुष्पवती र माल्यवानले विभिन्न किसिमको तालमा त्रुटि गर्न लाग्नुभयो। त्यो कुरा देवराज इन्द्रले जब थाहा पाउनु भएको थियो, ती माल्यवान र पुष्पवतीको ताल पनि मिलेको छैन, समय क्रिया पनि मिलेको छैन, क्रियाका गति चेष्टाहरू पनि मिलेका छैनन् भन्ने यस्तो देवराज इन्द्रले जब थाहा पाउनु भएको थियो, उहाँले ठान्नुभयो मलाई यिनीहरूले ज्यादै ठूलो अपमान गरिरहेका छन्, त्यसकारणले यिनीहरूलाई श्राप दिनुपर्छ भन्ने यस्तो विचार गरेर देवराज इन्द्रले श्राप दिनुभयो माल्यवान र ती पुष्पवती गन्धर्व गन्धर्वीलाई। धिग्वाम पापरतौ मूढा वाज्ञा भंग करौ मम युवाम पिशाचौ भवताम दम्पति रूप धारिणौ। हे पापमा रत भएका मूर्खहरू हो, मेरो आज्ञा भंग गर्ने तिमीहरू दुवैलाई म धिक्कार गर्दछु। तिमीहरू यसरी मलाई अपमान गर्ने भएको हुनाले दुवैले पिशाचत्व प्राप्त गर्नु परोस्। मृत्युलोकमा गएर तिमीहरू पिशाच भएर आफ्नो पाप कर्मको फल भोग गर। इन्द्रले दुवैलाई श्राप दिनुभयो। इन्द्रका श्रापले ज्यादै दुखित भएर ती माल्यवान र पुष्पवती दुवैजना स्वर्गबाट तलतिर झर्नुभयो। हिमालय पर्वतमा जब उहाँहरू पुग्नु भएको थियो, उहाँहरूको शरीर पिशाचत्वमा प्राप्त भयो र अत्यन्त दुःख कष्ट प्राप्त गर्न लाग्नुभयो ती माल्यवान र पुष्पवती दुवैले। मन ज्यादै दुखित भएको छ। पिशाचत्वमा प्राप्त भएको कारणले गर्दाखेरि इन्द्रियहरूले पनि कुनै कुराहरू थाहा पाउन नसक्ने यस्तो किसिमको अवस्था प्राप्त भयो उनीहरूलाई। श्रापले गर्दाखेरि गन्ध रस स्पर्श इत्यादिको भाव पनि उनीहरूले जान्न छोडे र ज्यादै छटपटिएका छँदा कर्मले पीडित भएका उनीहरू ज्यादै दुखित भएर कहिल्यै सुत्न पनि नसक्ने, खान पनि नसक्ने, निदाउन पनि नसक्ने, राम्रोसँग कुराकानी पनि गर्न नसक्ने यस्तो किसिमको अवस्था उनीहरूलाई भयो। विभिन्न किसिमको कहिले डाँडामा कहिले खोल्सामा डुलिरहन्छन्। यस्तो प्रकारले ज्यादै दुःख प्राप्त गरे। माघ महिनाको ज्यादै शीत तुषारोले गर्दाखेरि जाडोले कठ्याङ्ग्रिएर शरीरभरि काँडा उम्रिएका छन्। दाँत किटकिट भइरहेको छ। अत्यन्त कष्टले त्यो थुरथुर काँपिरहेको शरीरलाई लिएर ती पिशाच र पिशाचिनी एक अर्कालाई भन्न लागे, हाम्रो कुन पापले गर्दाखेरि यस्तो किसिमको पिशाचत्व हामीले प्राप्त गरेका छौं। यो निन्दित पिशाचपनलाई यो घोर नरक नै भनेर ठान्दछु भनेर ती माल्यवान भन्न थाले। यस्तो किसिमको पाप त कसैले पनि नगरोस्, जसले यति कष्ट भोगाउँदो रहेछ। ज्यादै एक अर्कामा विलाप गरिरहेका थिए। दुःखले उनीहरू ज्यादै दुब्ला पनि भइरहेका थिए। दैव संयोग भनौं, भगवानको कृपा। माघ महिनाको शुक्ल पक्षको एकादशी आउन लागेछन् र अगाडि पनि उनीहरू राम्रोसँग भोजन इत्यादि त गर्न सक्दैनथे। गन्ध स्पर्श इत्यादिको भाव नै उनीहरूबाट चाहिँ छुटिसकेको थियो। तैपनि माघ शुक्ल एकादशीकै दिन प्रसिद्ध जया एकादशी आउनुभयो। सारा तिथिहरूमा ज्यादै उत्तम तिथि भनेर जया एकादशीलाई मानिएको छ।
त्यस्तो तिथि प्राप्त जब हुनुभएको थियो, एकादशीकै दिन थियो, ती दुवै पिशाच पिशाचिनी माल्यवान पुष्पवती भोकै रहनु भएछ। त्यो दिन एउटा संयोग त्यस्तो पर्यो, केही पनि उहाँहरूले भोजन गर्न पाउनु भएन। हे महाराज युधिष्ठिर, पानीसम्म पनि उहाँहरूले पिउन पाउनु भएन र यस्ता प्रकारले त्यो दिन बित्यो। केही पनि नखाइकन भोकै बसेर एकादशीको दिन बितेछ। दिनभरि उहाँ एउटा पिपलको रुख मुनि दुःखपूर्वक छटपटाएर पल्टिरहनु भएको थियो ती पिशाच पिशाचिनी। र यसरी दुःखमा पिरोलिँदै भगवान सूर्य अस्त हुनुभएछ। जाडोले अत्यन्त दुःख दिन थाल्यो, थोर काँप्न लागे दुवै पिशाच पिशाचिनी। जाडोले कठ्याङ्ग्रिएका छन्। दुवैले परस्परमा एकअर्काका हात समाते अंगालोमा बाँधिएर टाँसिएर उनीहरू रातभरि त्यसरी बसे, निदाउन सकेनन्। सुख भन्ने कुरा, आनन्द भन्ने कुरा कुन चराको नाम हो भन्ने कुरा उनीहरूले केही पनि थाहा पाउन सकेनन्। यसरी इन्द्रको श्रापले गर्दाखेरि ज्यादै पीडा, ज्यादै दुःखमा उनीहरूले पर्नु परेको थियो र यसरी दुःखै दुःखमा त्यो सम्पूर्ण रात, एकादशीको रात्रि उनीहरूले बिताए र नजानिकन भए पनि जया एकादशीको व्रत उनीहरूले पालना गरे र रातभर जागराम पनि गरेर उनीहरूले जब त्यो एकादशी बिताएका थिए। हे महाराज, जया एकादशीको व्रतले र भगवान श्रीकृष्णको, भगवान नारायणको प्रतापले, कृपाले भोलिपल्ट द्वादशीको दिन लाग्न साथ दुवैको पिशाचत्व नष्ट भएर गयो। पुष्पवती र माल्यवान पहिले जस्तो रूपका हुनुहुन्थ्यो त्यस्तै बन्नुभयो। परस्परमा माया प्रीति भएका पहिलेकै जस्तो शरीर, आभूषण, गहना गुरिया इत्यादिले झरीझुट्ट भएका बन्नुभयो उहाँहरू। हेर्दा हेर्दै उहाँहरू दुवैले आफूहरू विमानमा चढेको, अप्सराका समूहहरूले घेरिएको, तुम्बुरु आदि गन्धर्वहरूले स्तुति गरिएको र पहिलेकै जस्तो हावभाव कटाक्षले युक्त भएको उहाँहरूले अनुभव गर्नुभयो र त्यो विमानद्वारा उहाँहरू स्वर्गमा पुग्नुभयो। स्वर्गमा पुग्ने बित्तिकै महाराज इन्द्रको अगाडि गएर उहाँहरूले प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो। इन्द्र महाराज आश्चर्यचकित हुनुभएछ र उहाँले आश्चर्यचकित हुँदै सोध्नुभयो, कुन पुण्यको प्रभावले गर्दाखेरि तिमीहरूको पिशाचत्व हट्यो? तिमीहरूलाई त मैले पिशाच हुने यस्तो किसिमको श्राप दिएको थिएँ। त्यो मेरो श्रापबाट कुन देवताले तिमीहरूलाई छुटाएछन्? देवराज इन्द्रले जब यस्तो प्रश्न गर्नुभएको थियो, माल्यवानले भन्नुभयो, हे महाराज, जया एकादशी ज्यादै पवित्र हुनुहुँदो रहेछ, ज्यादै ऐश्वर्यशालिनी हुनुहुँदो रहेछ। जया एकादशीको व्रतको प्रभावले र भगवान श्रीकृष्णको कृपाले हाम्रो यो पिशाचत्व नष्ट भएर गयो। हे स्वामी, यो कुरा परम सत्य हो। माल्यवानले जब यसरी बताउनु भएको थियो, इन्द्र महाराजले भन्नुभयो, एकादशीको व्रत गर्ने, त्यसमा पनि जया एकादशीको व्रत गर्ने र भगवान श्रीकृष्णको भक्तिमा जो लागि परेका मनुष्यहरू छन् उनीहरू पवित्र हुन्छन्। संयोगले तिमीहरूबाट पनि जया एकादशीको व्रत र भगवान श्रीकृष्णको उपासना भएको कारणले गर्दाखेरि तिमीहरू ज्यादै पवित्र भएका छौ। अरूलाई पनि पवित्र पार्न सक्ने तिमीहरू मेरा निमित्त आजदेखि पूजनीय बनेका छौ। देवराज इन्द्रले यस्तो बताउनु भयो। भगवान श्रीकृष्ण महाराज युधिष्ठिरलाई आज्ञा हुन्छ, जसले भगवान नारायणको भक्ति गर्दछन्, भगवान विष्णुको भजन गर्दछन्, हरिको भजन गर्दछन्, त्यस्तै गरी जो भगवान शंकरको, भगवान शिवजीको भक्तिमा रमाउँछन्, भगवान पशुपतिनाथको उपासना गर्दछन् भने त्यस्ता मनुष्यहरू सबैका वन्द्य हुन सक्छन्, सबैका पूज्य हुन सक्छन्। यसमा कुनै किसिमको संशय मान्नु पर्दैन हे महाराज युधिष्ठिर। त्यसकारण जया एकादशीले पवित्र
नगराउने भन्ने कुरा केही पनि छैन संसारमा, भगवान श्रीकृष्ण बताउनुहुन्छ। इन्द्र महाराज पनि अत्यन्त प्रसन्न हुनुभयो। माल्यवान र पुष्पवतीलाई भन्नुभयो, अब तिमीहरू ज्यादै पुण्यवान र पुण्यवती भएका छौ, त्यसैले अब आनन्दपूर्वक स्वर्गको विहार गर भनेर यस्तो किसिमको आदेश दिनुभयो। यसरी एकादशीको व्रत अवश्य पनि गर्नै पर्दछ। मर्ते लोकका मानिसहरूले एकादशी व्रत धारण गर्नै पर्दछ। त्यसमा पनि सनातन धर्मका जति पनि अनुयायी महानुभावहरू हुनुहुन्छ उहाँहरूले एकादशीको व्रत धारण गर्नै पर्दछ। हे राजेन्द्र, श्रीकृष्ण महाराज युधिष्ठिरलाई बताउनुहुन्छ, जया एकादशीको व्रतले सानातिना पाप मात्र होइन, ब्रह्म हत्या जस्तो पापलाई पनि समाप्त गरिदिन्छ। जया व्रतम तु राजेन्द्र ब्रह्म हत्या पहारकम सर्वदानानि दत्तानि यज्ञास्तेन कृता नृप। सम्पूर्ण दान गर्दाखेरि जे जस्तो पुण्य होला, ठूला ठूला यज्ञ यागादि गर्दाखेरि जे जस्तो पुण्य होला, त्यस्तो पुण्य सजिलैसँग जया एकादशीको व्रतद्वारा प्राप्त गर्न सकिन्छ। जसले जया एकादशीको उपासना गर्यो, व्रत गर्यो भने उसले सारा दान पनि गर्यो, ठूला ठूला यज्ञ यागादि पनि गर्यो भन्ने यस्तो बुझ्नु पर्दछ। जसले जया एकादशीको व्रत धारण गर्दछन् उनीहरूले सारा तीर्थमा गएर नुहाएको फल पनि प्राप्त गर्दछन्। जसले श्रद्धा भक्तिपूर्वक एकादशीको व्रत गर्नुहुन्छ उहाँहरूले करोडौं वर्षसम्म भगवानको परम धाम, प्रिय धाम वैकुण्ठ लोकमा ढुक्कसँग उहाँहरू बस्न पाउनुहुन्छ। यी एकादशीका कथा व्रत महात्म्य पढ्नाले अथवा सुन्नाले पनि अग्निष्टोम यज्ञ गरेको फल प्राप्त हुन्छ भनेर बताइएको छ। कल्पकोटि शतम यावत वैकुण्ठे मोदते ध्रुवम पठनात् श्रवणाद् राजन अग्निष्टोम फलम लभेत। यसरी फलश्रुति पनि बताइएको छ। जसले यी कथा अत्यन्त एकाग्र भएर भक्तिपूर्वक श्रद्धाले सुन्नुहुन्छ भने, उहाँहरूले पढ्नुहुन्छ भने पनि उहाँहरूले अग्निष्टोम यज्ञ गरेको फल प्राप्त गर्न सक्नुहुन्छ। यस्तो किसिमको जया एकादशीको व्रत महात्म्य रहेका हुनाले हामी वैदिक सनातन धर्मका अनुयायी सबैले जया एकादशीको श्रद्धा भक्तिपूर्वक पालना गरौं, एकादशी व्रत धारण गरौं, एकादशी महारानीको सेवा गरौं, भगवान श्रीकृष्णको सेवा गरौं, गौ माताको सेवा गरौं। यसैबाट हामीले परम कल्याणदायी फल प्राप्त गर्न सक्दछौं, पुण्यदायी फल प्राप्त गर्न सक्दछौं, अन्तमा दिव्य लोक भगवत लोक प्राप्त गर्न सक्दछौं भन्ने यही सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा यो अनुरोध गर्दै म आजका यी एकादशी व्रत महात्म्यलाई यही विश्राम गर्दछु। मेरा बाणीहरू भगवान श्रीकृष्ण चन्द्रका चरणारविन्दमा समर्पण गर्दछु। ओम नमो भगवते वासुदेवाय। ओम श्री जया एकादशी भगवत्यै नमः।